तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। नारायण हिटी दरबार हत्याकाण्ड भएको 22 वर्ष पूरा। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको घटना अझै रहस्यमय। प्रधानमन्त्री दाहालको भारत भ्रमणको आज तेस्रो दिन। मध्य प्रदेश स्थित महाकालेश्वर मन्दिरमा पूजाआजा, रुद्राक्ष र 51,000 भारतीय रुपैयाँ दान। सभापति देउवा विरुद्ध संघर्ष गर्ने कांग्रेस महामन्त्री थापाको चेतावनी। आम माफी दिने तथा नागरिकता विधेयक प्रमाणीकरणमा पार्टीले गल्ती गरेको आरोप। लामो र मध्यम दूरीका सवारी साधन नयाँ बस पार्कबाट सञ्चालन गर्न काठमाडौँ महानगरको निर्देशन। अन्य स्थानको पार्किङ र टिकट काउन्टर हटाउन आग्रह। र आईसीसी विश्वकप लिग 2 मा सहभागी खेलाडीलाई नगद सहित सम्मान गर्ने क्रिकेट संघको निर्णय। जितेको खेलको जनै 20,000 का दरले रकम प्रदान गर्ने। नारायण हिटी दरबार हत्याकाण्ड भएको 22 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2058 जेठ 19 गते बेलुकी राजदरबारमै तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। शुक्रबार बेलुकीको पारिवारिक जमघटका क्रममा त्रिभुवन सदनमा घटेको घटना अहिले पनि रहस्यकै गर्भमा छ। आजकै दिन नारायण हिटी दरबार हत्याकाण्ड भएको थियो। राजा वीरेन्द्र शाहको वंशनाशले सारा मुलुक मर्माहित भएको 22 वर्ष पूरा भएको छ। हरेक महिनाको तेस्रो शुक्रबार राजपरिवार बीच भेटघाट तथा भोज समारोह हुने गर्थ्यो। 2058 साल जेठ 19 गतेको शुक्रबार भएको भोजको समयमा राति दरबार हत्याकाण्ड भएको थियो। राजदरबारको अति सुरक्षित स्थल त्रिभुवन सदनमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज धिराज दिपेन्द्र, अधिराज कुमारी श्रुति, अधिराज कुमार निराजन, वीरेन्द्रका भाइ अधिराज कुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यको गोली प्रहार गरी हत्या भएको थियो। राजा वीरेन्द्रको सम्पूर्ण परिवारको हत्या भएको 2 दशक बढी पूरा भइसक्दा पनि सो काण्डको चित्तबुझ्दो तथ्य भने अझै आम जनता समक्ष आउन सकेको छैन। कसले, कसरी, किन राजपरिवारको हत्या गर्यो भन्ने कुराको कुनै पनि यथार्थता अझैसम्म बाहिरिएको छैन। दरबार हत्याकाण्डसँग सम्बन्धित विभिन्न टिक्का टिप्पणी नसुनिएका पनि होइनन्। हत्या भए पश्चात सो हत्यामा अध्ययन अनुसन्धान गरेर समग्र प्रतिवेदन सार्वजनिक पनि भयो, तर अझैसम्म पनि सो प्रतिवेदनलाई आम जनताले स्वीकार नै सकेका छैनन्। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा एक उच्च स्तरीय समिति गठन भएको थियो। सो समितिले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्दै तत्कालीन सभामुख तारानाथ राणा भाटले दरबार हत्याकाण्ड अधिराज कुमार दिपेन्द्रले गरेको बताएका थिए। युवराज दिपेन्द्रले सब परिवारको हत्या गरी आफैले गोली हानेर आत्महत्या गरेको कुरा सरकारी भनाइमा थियो, तर एकजनाले आफ्नो परिवारलाई मात्रै हत्या गरेका हुन् वा होइनन् भन्ने कुरा अहिलेसम्म खोजीमै छ। तत्कालीन राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्ड भएको 1 वर्षपछि 2059 साल असारमा हत्याकाण्ड भएको त्रिभुवन सदन फत्काउन लगाएका थिए। त्रिभुवन सदन फत्काएपछि त्यहाँको इट्टा लगायतका भवनमा प्रयोग हुने सामग्री फरास खानामा खाल्डो खनेर पुर्न लगाइएको थियो। तत्कालीन युवराज स्वर्गीय दिपेन्द्रको खाट र मेट्रेस लगायत केही कपडा जलाइएको थियो। त्रिभुवन सदनको वेलियार्ड हलमा हत्याकाण्ड हुँदा बिछ्याइएको गलैँचामा रगत लतपतिएका कारण सो गलैँचा स्टोरमै राख्न लगाइएको थियो। त्रिभुवन सदनमा रहेका 2 सेट हरियो र हिमाल आकारको 3 सेट सोफा बार दराज सिराहा बैठक कक्षमा राखिएको थियो। दरबार हत्याकाण्ड भए लगतै डाइनिङ टेबल भरि खानेकुरा छरिएका थिए। हत्या हुँदा त्रिभुवन सदनमा राखिएका सामग्री हाल दरबारका केही कक्षमा राखिएका छन्। 2065 साल जेठ 29 गते पूर्व राजा ज्ञानेन्द्र नारायण हिटी छाडेर नागार्जुन पुगेपछि राजपरिवारको कार्यालय र निजी घरको रूपमा रहेको नारायण हिटी सरकारले जिम्मा लिएको थियो। 2065 साल फागुन 15 गतेबाट सरकारले नारायण हिटी संग्रहालय सर्वसाधारणको लागि खुल्ला गरेको थियो। त्यसको करिब 7 वर्षपछि त्रिभुवन सदनको वेलियार्ड बैठक हल लगायत अधिकांश संरचना निर्माण भएर सर्वसाधारणको लागि खुल्ला भइसकेको छ।
आज 22 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते दरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश हुने गरी राजपरिवारका सबै सदस्यको एकै ठाउँमा हत्या भएको थियो। घटनापछि तत्कालीन सरकारद्वारा गठित समितिले छानबिनपछि तयार पारेको प्रतिवेदनले घटना तत्कालीन युवराज दिपेन्द्रबाटै भएको ठहर गरे पनि यसलाई धेरैले विश्वास गरेका छैनन्। 22 वर्ष बित्दासम्म घटना रहस्यमय छ। यति बेला सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। घटनाको विषयलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचारहरू अबको क्रममा। डाक्टर सुनिल सिटौला लेख्छन्, आज जेठ 19 अर्थात् दरबार हत्याकाण्ड भएको कालो दिन भनेर धेरैले सम्झने गरेको देखिन्छ। तर त्यस्तो किन र कसरी हुन पुग्यो भनेर छलफल खोजी नीति चाहिँ गर्ने गरेको प्राय भेटिँदैन। त्यसैगरी ओमकार थापा ट्विट गर्छन्, रहस्यमय दरबार हत्याकाण्ड भएको गते र बार समेत मिल्दै आज 22 वर्ष पूरा भएछ। दरबार हत्याकाण्ड हुनु र राजनीतिक दलहरू विदेशीको गुलाम बन्दै जानुले नेपालीको पहिचान र स्वाभिमान क्रमशः धुमिल बन्दै गएको छ। हत्याकाण्डको रहस्य कहिले खुल्ने थाहा छैन। वीरेन्द्र परिवारप्रति हार्दिक श्रद्धाञ्जली। यस्तै ताङसाङ तुम्बापो लेख्छन्, वीरेन्द्र राजपरिवार हत्याकाण्डको प्रमुख नायके ज्ञानेन्द्र शाह हुन्। शाहवंशभित्र आफू राजा बन्न राजा रानीको हत्या गर्ने इतिहासमा धेरै पटक भएको छ। तत्कालीन अवस्थामा ज्ञानेन्द्र राजगद्दीमा बस्दा हत्याको अनुसन्धान नगर्नु, अनुसन्धान फितलो बनाएर घटना लुकाउनु ज्ञानेन्द्र शाहको हात छ। यसैगरी मोहन कुमार श्रेष्ठको भनाइ छ, जेठ 19 स्वर्गवासी राजा वीरेन्द्र दिवंगत राजपरिवारमा भावपूर्ण श्रद्धासुमन। नेपाललाई स्थिर र कमजोर बनाउने रहस्यमय र योजनाबद्ध हत्याकाण्ड थियो भन्ने समय र घटनाक्रमले प्रमाणित गरिसकेको छ। नेपाल र नेपालीको भाग्य मोडिएको दिनको रूपमा कैयन पुस्ताले स्मरण गरिरहनेछन्, सदा सम्झिरहनेछौं। यता पुष्कर कण्डेल भन्छन्, सत्ताका लागि हत्या। आज जेठ 19 अर्थात् आज नै दरबार हत्याकाण्ड गराएर राजा वीरेन्द्रको वंशनाशसँगै नेपालको राजतन्त्र समाप्त गरिएको अनौपचारिक घोषणा भएको थियो। दरबार हत्याकाण्डमा बाह्य शक्तिको सहयोगमा दरबारभित्रको एक समूहको प्रत्यक्ष संलग्न भएको मान्छेहरूले अनौपचारिक रूपमा भन्ने गर्छन्। उता सेतेमाना तामाङ भन्छन्, आजको दिन 2058 जेठ 19 दरबार हत्याकाण्ड भएको दिन। जुन दिन दरबार हत्याकाण्ड भए त्यही दिनदेखि राजतन्त्रको अन्त्य भई गणतन्त्रको सुरुवात। यदि राजतन्त्र चाहियो भन्नेहरूले वीरेन्द्र परिवारको हत्यामा संलग्नता भनी आशंका रहेकाहरूमाथि किन छानबिनको माग गर्न खोज्दैन? वीरेन्द्र परिवारप्रति श्रद्धा सुमन। त्यसैगरी पवन वर्षा शाहको भनाइ छ, यदि दरबार हत्याकाण्ड नभएको भए आज हामी नेपालीले यति धेरै दुःख, अभाव, महँगी, भ्रष्टाचार, अत्याचार, अपराधीलाई सम्मान छिमेकीको हेपा व्यवहार सहनुपर्ने थिएन कि? प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय हित र द्विपक्षीय सम्बन्धका दृष्टिले आफ्नो भारत भ्रमण निकै महत्त्वपूर्ण भएको बताएका छन्। भारतको 4 दिने भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले ट्विटरमा लेख्दै भ्रमण नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले निकै महत्त्वपूर्ण अनुभूत भइरहेको बताएका छन्। प्रधानमन्त्री दाहालले न्यानो आतिथ्य र महत्त्वपूर्ण समझदारीका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारत सरकार र भारतीय जनताप्रति आभार प्रकट गरेका छन्। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले शुक्रबार मध्य प्रदेश राज्यस्थित उज्जैन शहरमा रहेको प्रसिद्ध महाकालेश्वर मन्दिरमा पूजा गरेका छन्। इन्दौरमा प्रधानमन्त्री दाहाललाई मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले स्वागत गरेका थिए भने मन्दिरमा राज्यपाल नै पुगेका थिए। दाहाल बिरामी अवस्थामा रहेकी पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामना सहित महाकालेश्वर मन्दिरमा रुद्राक्ष र 51,000 भारतीय रुपैयाँ पनि दान गरेका छन्। भारतको 12 ज्योतिर्लिङ्ग मध्ये महाकालेश्वर पनि एक हो, जुन मन्दिरबारे कालिदासले मेघदूतमा पनि उल्लेख गरेका छन्। उक्त मन्दिर प्रजाति ब्रह्माले स्थापित गरेको विश्वास छ।
पूजा आजासँगै विभिन्न कार्यक्रममा शरीक भए पश्चात प्रधानमन्त्री दाहालले त्यहाँ विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्ने कार्यतालिका रहेको छ। रात्रिभोजको आयोजना मुख्यमन्त्री चौहानले गरेका छन्। प्रधानमन्त्री दाहाल शनिबार दिल्ली हुँदै स्वदेश फर्कने कार्यक्रम छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार बथनाहा विराटनगर कार्गो रेलको भर्चुअल रूपमा उद्घाटन गरे। भारतको बथनाहादेखि मोरङको कटहरीसम्म 18.1 किलोमिटर रेलवेको निर्माण सन् 2011मा सुरु भएको थियो। यो अवधिमा बथनाहादेखि बुद्धनगरसम्मको 8 किलोमिटर मात्रै काम पूरा भएको छ। यसअघि नेपालको मालवस्तु रेलमा ल्याउँदा भारतको बथनाहासम्म आउने गरेको थियो। त्यहाँबाट कन्टेनर मालवाहक सवारीमा राखेर ल्याउनु पर्ने बाध्यता थियो। अब यस कार्गो रेल सेवाले मालवस्तु आयात निर्यातमा सहज हुने, औद्योगिक कच्चा पदार्थ आयात गर्दाको ढुवानी खर्च जोगिने लगायतमा फाइदा पुग्ने भएकाले उद्योगी व्यवसायीका साथै जनप्रतिनिधिहरू उत्साहित देखिएका छन्। अब यो आज जुन चाहिँ हामीले धेरै वर्षदेखि जुन तरिकाबाट हामीले चाहिँ प्राइभेट रेल कार्गो चाहिँ विराटनगर आइसिपीसम्म आउने भन्ने जुन चाहिँ हामीले कुरा उठाइरहेको थियौँ, त्यो कुरा आज चाहिँ के अरे त्यसले चाहिँ आज मूर्त रूप पाइरहेछ। यो चाहिँ एउटा हाम्रो इन्डस्ट्रियल कोरिडोरको लागि वान अफ द बिगेस्ट लाइफ लाइन हुनेवाला छ। किनभने हाम्रो जति पनि इम्पोर्ट हुन्छ या हाम्रो इन्डस्ट्रियल र मेटेरियलहरू आउँछ त्यो सबै अहिले बाई रोडबाट आइरहेको अवस्था छ। र यो अहिले के अरे रेल कार्गोबाट आइसकेपछि यसको कस्ट लजिस्टिक कस्ट आफैमा कम भएर जान्छ। र साथसाथै यसको अर्को एउटा सबैभन्दा राम्रो पक्ष के हो भने भोलिको दिनमा यो कार्गो यहाँबाट चाहिँ कटहरीसम्म जानेवाला छ। त्यहाँसम्मको रेलवे हाम्रो स्ट्रेच यो बनिरहेको छ, जसले गर्दाखेरि इन्डस्ट्रियल कोरिडोरलाई त्यसले फाइदा गर्छ। र अर्को हाम्रो सबैभन्दा ठुलो कुरा के छ भने वीरगन्जसँग हाम्रो कम्पिटिटिभनेस अलिकति कम भएर गएको थियो बिकज अफ द रेलवे। अब चाहिँ यो रेलको कार्गोले गर्दाखेरि के हुन्छ भने हाम्रो यहाँको मार्केट चाहिँ अझै बढेर जान्छ, एक्सपान्ड हुन्छ र यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँको इन्डस्ट्रियलाइजेसनमा यसले ठुलो एउटा टेवा पुऱ्याउँछ। यो एकदमै अत्यन्त खुसीको क्षण हो हामी उद्यमीहरूलाई। अब कलकत्ताबाट डाइरेक्ट विराटनगरसम्म चाहिँ जुन यो मालवाहक ट्रेन आइरहेछ यसले चाहिँ अब हाम्रो ट्रान्सपोर्टेसन कस्ट घटाएको छ। ट्रकमा लाग्ने ड्यामेजहरू चाहिँ कटौती हुन्छ। अब र मेटेरियलको चाहिँ कस्ट कम भएको हुनाले फिनिस प्रडक्टको पनि दाममा चाहिँ त्यति उताउलोताले वृद्धि हुँदैन। यो चाहिँ अत्यन्त धेरै सङ्घर्ष धेरै मेहनतपछि प्राप्त भएको हुनाले आज हामी धेरै खुसी छौँ। अहिलेसम्म जुन कच्चा पदार्थ आयात भइरहेको थियो त्यो टोटल रोड ट्रान्सपोर्टबाट आयात हुन्थ्यो, या जुन रेलवे ट्रान्सपोर्टबाट यो आइरन मिलको या केही उद्योगहरूको जुन स्पन्ज आइरनहरू केही क्लिङ्करहरू जुन रेलवेबाट बत्ना आउँथ्यो, जोगोनी आउँथ्यो, त्यसपछि फेरि रिट्रान्सपोर्ट गर्नुपर्थ्यो ट्रक मार्फत। त्यो चाहिँ अब हाम्रो रेलवे ट्रान्सपोर्टबाट सबै गुड्स इभन कन्टेनर पनि यहाँ आउँछ। अब कन्टेनरहरू पायो भने कलकत्ता बन्दरगाहबाट जोगोनी हाम्रो भन्सारमा मात्रै करिब डेलीको 250 ट्रक माल आउँछ अहिले एभरेजमा। त्यो टोटल सामान अब रेलवेबाट 80% सामान पनि रेलवेबाट आयो भने हाम्रो कस्ट जुन छ करिब 55% कस्ट मात्रै लाग्छ भने 45% कस्ट सेभिङ हुन्छ। त्यसले त्यो कस्ट अफ प्रोडक्सन हाम्रो कम्ती भयो भने वीरगन्जतिरका उद्योगीहरूसँग भेरवातिरका उद्योगहरूसँग हामी कम्पिटेटिभ हुन्छौँ। हाम्रो कस्ट अफ ट्रान्सपोर्टेसन कम हुन्छ र हाम्रो नेपाली उद्योगीको त्यो पैसा जुन भारत गइरहेको छ त्यो पैसा पनि नेपालमै बन्छ। अबदेखि पर केजीमा चाहिँ डाउन कस्टमा चाहिँ हामी आफ्ना पूर्व क्षेत्रका उत्पादनहरू नेपालभरि बेच्न सक्ने अवस्थाको सृजना हुन्छ। पनि हामीले अब यहाँ लोड अनलोड गरेर फेरि त्यसलाई चाहिँ लिएर जाने एउटा जुन कस्टको जुन छ केही न केही मिनिमाइज हामी गर्न सक्छौँ। त्यसबाट पनि हामी बुझ्नसम्म पुर्याउँदा पनि अझै केही बढी लाभ लिन सक्ने अवस्था पनि सृजना हुन सक्छ। हामी विराटनगरवासीलाई विशेष गरी उद्योगी व्यवसायीहरूको लागि चाहिँ नि आज ठुलो चाहिँ नि राहतको दिन हो कि यो हामीले चाहिँ नि 2068 सालमा सुरु गरेको यसलाई 2073 सालमा सिद्ध्याउनु पर्ने थियो। आजसम्म चाहिँ नि हामीले कटहरी पुर्याउन सकिरहेका थिएनौँ। तथापि कटहरी नपुगे पनि कमसेकम आइसिपी अथवा चाहिँ भन्सारसम्म चाहिँ आइपुग्यो, अथवा चाहिँ जोगबनीको बोर्डरसम्म आइपुग्यो, विराटनगरको सीमासम्म आइपुग्यो। त्यही ठुलो उपलब्धि हो जस्तो लाग्दछ। नेपाल भारतको सम्बन्ध जुन जुगौँदेखि रहिरहेको छ र आउँदो दिनमा रहिरहन्छ। त्यो अवस्थामा र इन्डियाले खास गरी भारतले नेपाललाई विशेष चासोका साथ विकासमा जुन साझेदारी गरिरहेछ, कुनै पनि संरचनाहरू यस्तो पूर्वाधारहरू बनाउँदाखेरि त्यो एरियाको विकास भनेको रोजगारीका कुराहरूलाई जोड दिँदाखेरि यति उत्तम हुन्थ्यो भन्ने म
अनुरोध गर्न चाहन्छु र जानकारी पनि गराउन चाहन्छु। खास गरी विराटनगर उद्योग वाणिज्य सङ्घको तर्फबाट उद्योग व्यापार सङ्घको तर्फबाट चाहिँ यसको फाइदाको बारेमा एक्सप्रेस गरिसक्नु भएको छ। हामी 2068 सालदेखि यहाँ रेल ल्याउनको लागि पर्खिरहेका थियौँ। अहिले भर्खर हामी जुन सफल भएको छौँ। अब यो चाहिँ आरती भन्ने कम्पनीबाट यो कामको आरती स्टार्ट भएको हुनाले यो चाहिँ अब आरतीमाथि आरती थपिएको छ। यो चिज चाहिँ भोलि हाम्रो लागि अझ फलदायी रहनेछ। हामी यो रेलवेलाई यतिमै मात्र छोड्ने होइन, यसलाई चाहिँ लगेर अझै कटरियाभन्दा अझै माथि लगेर हामीले झापादेखि कञ्चनपुरसम्म चल्ने जुन हामीले परिकल्पना गरेका छौँ पूर्व पश्चिम रेलमार्ग, त्यससँग जोड्ने हो, ताकि यहाँबाट चाहिँ हामीले चाहिँ यहाँबाट आएको सामान चाहिँ हामीले फुटबल पनि ल्याउन सक्छौँ अथवा अझै नेपालगञ्जसम्म जान सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले एउटा समग्र एउटा रेलको मास्टर प्लान बनाइराखेका छौँ र त्यो मास्टर प्लानमा 975 किलोमिटरको चाहिँ पूर्व पश्चिम रेलवेको परिकल्पना भएको छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवा विरूद्ध संघर्ष गर्ने चेतावनी दिएका छन्। महामन्त्री थापाले पार्टी सभापति देउवाको एकल सहमतिमा सरकारले पार्टीको आधारभूत मान्यता विपरीत रेशम चौधरीलाई आम माफी दिने, नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने लगायतका काम गरेको आरोप लगाउँदै त्यस्ता गतिविधिहरू विरूद्ध संघर्ष गर्ने बताएका हुन्। प्रेस युनियन नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीलाई उठ्नै नदिने गरी सभापति देउवाले सरकारलाई दिएका ती सहमतिहरू आफूलाई सह्य नहुने बताए। महामन्त्री थापाले अब पार्टी सभापति देउवाले गर्दै आएका यस्ता गलत निर्णयको संघर्ष गरेर पनि रोक्नुपर्ने भन्दै साथ दिन पार्टीको नेता कार्यकर्तालाई आह्वान समेत गरे। महामन्त्री थापाले पार्टी सभापति देउवाका एकल निर्णयहरू आफूले विगतमा मान्दै आएर गल्ती गरेको उल्लेख गर्दै अब त्यस्तो गल्ती गर्ने पक्षमा आफू नरहेको पनि पटक पटक दोहोर्याए। भर्खर सांसद विकास कोषका सन्दर्भमा यस्ता कैयन विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु। यी सबै विषयहरूका सन्दर्भमा यी सबै विषयहरू मैले भनेका तमाम सबै विषयहरू नेपाली कांग्रेसको पार्टी सभापतिले मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो। यो निर्णय मैले तपाईभन्दा पछाडि थाहा पाएको हुँ। महामन्त्री थापाले पार्टीलाई दाइहरूको पार्टीको रूपमा नभई तल्लो तहका कार्यकर्ताहरूको पार्टीमा रूपान्तरण गर्न आफूले देशव्यापी अभियान चलाउने घोषणा समेत गरे। शान्ति प्रक्रियाको बाँकी रहेका काम टुंग्याउने विषयमा चीन सरकारले चासो देखाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस्टाडामा चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमण सकेर फर्किएको प्रतिनिधि मण्डलको पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाले यसबारे जानकारी दिएका हुन्। उनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा चीन सरकार आवश्यक सहयोग गर्न तयार रहेको प्रतिबद्धता भ्रमणका क्रममा गरेको बताए। चीन र नेपाल सम्बन्धलाई मैत्रीपूर्ण बनाउन, सौहार्द र घनिष्ठ बनाउँदा विश्व र राजनीतिमा महत्वपूर्ण भूमिका खेल्न सक्ने बताए। सामान्य समीक्षाहरू र दुई पार्टीका बीचमा आदान प्रदानहरू र एकअर्कालाई सहयोग गर्ने कुराहरू यी विषयमा पनि अलि विशेष महत्त्वका साथ नै हाम्रो छलफल भयो। अनि नेपालमा उहाँहरूले यो शान्ति प्रक्रियाको बारेमा पनि चाहिँ हामीलाई चासो राख्नु भएको थियो। हामीले तपाईहरुले सहयोग गर्नुपर्छ भन्दाखेरि हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि जस्तोसुकै सहयोग गर्न पनि तयार छौं। उपाध्यक्ष सापकोटाले भेटमा नेपाल र चीन नाका सुव्यवस्थित रूपमा सञ्चालन गर्ने कुरामा पनि छलफल भएको जानकारी दिए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं।
काठमाडौँ महानगरपालिकाले उपत्यका बाहिर जाने सम्पूर्ण सवारी साधन गङ्गबु स्थित नयाँ बस पार्कबाट मात्र सञ्चालन गर्नुपर्ने जनाएको छ। महानगरपालिकाले शुक्रबार एक सूचना जारी गरी काठमाडौँबाट उपत्यका बाहिर चल्ने लामो, मध्यम र छोटो दूरीका सवारी साधन गङ्गबु स्थित नयाँ बस पार्कबाट मात्र सञ्चालन गर्नुपर्ने जनाएको हो। जथाभावी पार्किङ गर्ने, टिकट बुकिङ गर्ने काउन्टर यथावत राख्ने, सडकमा जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने गतिविधिले यातायात व्यवस्थापन प्रणालीमा अवरोध पुगेको उल्लेख गर्दै महानगरले व्यवसायीलाई सवारी साधन गङ्गबु बस पार्कबाट मात्र सञ्चालन गर्न आग्रह गरेको हो। काठमाडौँ महानगरपालिकाले आगामी असार 1 गतेदेखि नयाँ बस पार्क बाहिर रहेका टिकट काउन्टर हटाउन आग्रह गरेको छ। बैठकले निर्णय गरिसकेपछि पनि अनाधिकृत स्थानमा पार्किङ गर्ने, टिकट बुकिङ गर्ने काउन्टर यथावत राख्ने, सडक खण्डमा जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने गतिविधिले यातायात व्यवस्थापन प्रणालीमा सुधार आउन नसकेको महानगरले जनाएको छ। धुलीखेल, बनेपा, साँखुसम्मको सडक इजाजत पत्र लिएका लामो दूरीका सवारी साधनलाई पनि कलङ्कीदेखि जडीबुटीसम्म सवारी रोक्न निषेध गरिएको महानगरले जनाएको छ। सूचनाको अटेरी गरे असार 1 गतेदेखि ट्राफिक प्रहरीसँग समन्वय गरी महानगर प्रहरीले नियमानुसार कानूनी कारबाही गर्ने समेत महानगरको सूचनामा उल्लेख छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्षायाममा हुने विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा आयोजित गोताखोर तालिमको समापन कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। बिहिबार सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयले कुरिन्टारको नदी किनारमा गोताखोर तालिमको समापन गरेको छ। तालिमलाई सम्बोधन गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। उनले वर्षायाममा बाढी, पहिरो र डुबानका समस्याहरू आउने भन्दै यसको व्यवस्थापनका लागि जुट्नुपर्ने बताए। मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि सर्वप्रथम मनको तयारी र संकल्पको आवश्यकता रहेको बताउँदै संगठनले दिएको जिम्मेवारी पूरा गर्दै सशस्त्रले विपदको बेलामा जनताको सेवा गर्ने विश्वास व्यक्त गरे। पहिला तपाईहरुको सिप भन्दा मनको तयारी आवश्यकता छ। तपाईहरुले आफूलाई संकल्प गर्नुपर्ने आवश्यकता छ। हामीलाई हाम्रो संगठनले विशेष जिम्मेवारी दिएको छ। विशेष जिम्मेवारी विपद पर्दाखेरि जनतालाई राहत पुर्याउने विशेष जिम्मेवारी दिएको छ। अनि त्यो जिम्मेवारी बोध गर्दै आफ्नो सिपको अधिकतम प्रयोग गरेर तपाईहरुले जनतालाई विपद पर्दाखेरि सेवा गर्नुहुनेछ। त्यसको निम्ति आफूलाई तयार पार्ने जो संकल्पका साथ तपाईहरु प्रस्तुत हुनुभएको छ त्यो निश्चय नै सराहनीय छ। म फेरि दोहोर्याउन चाहन्छु र तपाईहरुलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। मन्त्री श्रेष्ठले सशस्त्र प्रहरीले विगतमा विपदको समयमा गरेको राहत र उद्धारको काम उदाहरणीय भएको भन्दै सशस्त्र प्रहरीको प्रशंसा गरेका थिए। कार्यक्रममा सम्बोधन गर्दै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले शिक्षालय र गोताखोरको प्रशंसा गर्दै नेपालमा आगलागीमा परेकाको उद्धार गर्न प्रशिक्षणका लागि शिक्षालयको आवश्यकता ओल्याए। कार्यक्रममा सशस्त्र प्रहरीको विपद उद्धार टोलीद्वारा हालसम्म 243 विपद घटनामा 802 जनाको उद्धार गरिएको जनाइएको थियो। शिक्षालयले कुरिन्टार भएर बग्ने त्रिशुली नदीमा खोज उद्धारको अनुकरण अभ्यासका क्रममा यस्तो जानकारी दिएको हो। अभ्यासका क्रममा त्रिशुली नदीमा बगाएकाको उद्धार कसरी गर्ने भन्दै गोताखोरको प्रयोग, राफ्टिङ टोली र सोल्डर क्यारी लगायत नदीमा डोरीको सहायताले गरिने उद्धारको विभिन्न विधिको अभ्यास देखाइएको थियो। गोताखोर तालिम र अभ्यास सुनसरी र पोखराको फेवातालमा गरिएको थियो, जसमध्ये 19 जना सशस्त्र प्रहरी र 1 जना प्रहरी जवानलाई तालिम दिएको थियो। तालिममा प्रशिक्षार्थीहरूलाई शारीरिक सहिष्णुता, डाइभिङ फिजिक्स, डाइभिङ डिजिज र मेडिसिन, एयर डाइभिङ, अन्डर वाटर सर्च टेक्निक्स, लाइफ सेभिङ टेक्निक्स, राफ्टिङ र मोटरबोट लगायत विविध विषयहरूमा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान प्रदान गरिएको थियो। तालिममा सर्वोत्कृष्ट हुने प्रशिक्षार्थीलाई पुरस्कार प्रदान, तालिम सफलतापूर्वक सम्पन्न गर्नेहरूलाई डिप वाटर डाइभिङ ब्याच र प्रमाणपत्र वितरण गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न नागरिकलाई 10% निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गरिने बताएका छन्। शुक्रबार शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र मेडिकेयर
अस्पतालको अनुगमन गर्दै मन्त्री बस्नेतले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 10% नागरिकहरूको निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने बताएका हुन्। अस्पताल सञ्चालनको स्वीकृति लिँदा 10% विपन्न नागरिकलाई निशुल्क उपचार गर्ने प्रावधान राखिएको भए पनि सो प्रावधान पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको उनको भनाइ छ। उनले अस्पतालमा शय्या उपलब्ध छ छैन भन्ने पनि अनलाइन मार्फत सार्वजनिक गर्न निर्देशन दिएको भन्दै आगामी दिनमा बेड पाउनका लागि मन्त्री वा सांसदहरूले सिफारिस गर्नुपर्ने अवस्था तोड्ने बताए। हरेक अस्पतालहरूले अब बेडको अवस्था के छ, अरू सेवा सुविधाको अवस्था के छ, त्यो चाहिँ वेबसाइटमा राखिदिनु पर्ने भनेर हामीले यो अनुगमनको सिलसिलामा चाहिँ हामीले भन्यौँ र अहिले धेरै अस्पतालहरूले त्यो सुरु गरिसकेको छ र यसका बारेमा पनि हामीले टाइम यसलाई 15 दिन दिएको हुनाले एकदम टाइम बाँकी छ। विपन्न बिरामीहरूलाई, आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई अब यो बेड नपाएर भौँतारिनु पर्ने मन्त्रीले, ठुलो हाकिमले, मान्नेले वा कसैले ठुलामा बडा मान्छेले चाहिँ सिफारिस गर्दा बेड पाउने अब होइन भने नपाउने जुन एउटा परम्परा थियो यो चाहिँ धेरै लामो समयदेखि, त्यो चाहिँ हामी यो कार्यकालबाट हामी तोडिदिन्छौँ। मन्त्री बस्नेतले अनुगमनका क्रममा अस्पताल प्रशासन, चिकित्सक, बहिरङ्ग सेवामा भर्ना भएका बिरामी, आकस्मिक सेवामा भर्ना भएका बिरामीहरूलाई भेटी अस्पतालले दिएको सेवाको सम्बन्धमा जानकारी लिएका थिए। कैलालीको लम्की नगरपालिकाको चिसापानी स्थित कर्णाली नदीको पुलमा टिकटक बनाउनेहरूको भिडले दुर्घटनाको जोखिम बढाएको छ। पुलमा सेल्फी खिच्नेदेखि टिकटक बनाउनेहरूको भिडका कारण दुर्घटनाका घटनाहरू बढ्न थालेका हुन्। चिसापानीको सिमानासँगै जोडिएको वर्दिया राष्ट्रिय निकुञ्ज र कर्णाली पुलको अवलोकन गर्ने पर्यटकको संख्या बढ्नु सकारात्मक भए पनि बीच सडकमै टिकटक बनाउनेहरूका कारण जोखिम बढाएको हो। अनि यहाँ चाहिँ अब पुरा यो टिकटक बनाउने, फोटो खिच्ने मान्छेहरूले पुरा पुलभरि भरिएर रोडमै बसेर टिकटकहरू बनाउने अनि फोटोहरू खिच्ने गर्छन्। अब यसले गर्दाखेरि अलिकता सवारी साधनहरू आवत जावत गर्न गाह्रो हुन्छ। अब एक्सिडेन्टहरू हुने यस्तो सम्भावना बढी देखिएको छ यसमा। पछिल्लो समय कर्णाली नदी क्षेत्र र पुलमा चिसो हावा चल्ने भएकाले गर्मी छल्नका लागि पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या दिन प्रतिदिन बढ्न थालेको छ। 2050 सालमा जापानिज कम्पनीले निर्माण गरेको सो पुलको तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले उद्घाटन गरेका हुन्। पुलको बीचमा रहेको ठूलो खम्बामा स्टिलका तारहरू बाँधेर अड्याइएको छ। तारलाई ट्रसमा आकर्षण ढङ्गले बाँधेर राखिएको छ। यो दृश्य हेर्न पर्यटक पुलमा जाने गर्दछन्। पुलको लम्बाइ 500 मिटर र 10 मिटर चौडाइ रहेको छ। पछिल्लो समय कर्णाली नदीमा राफ्टिङ गर्ने स्वदेशी तथा विदेशी पर्यटकको संख्या समेत बढ्दो छ। सरकारले सहकारी क्षेत्रलाई उपेक्षा गरेको भन्दै नेपाल राष्ट्रिय सहकारी महासंघले धरना दिएको छ। सहकारी क्षेत्रका समस्या समाधान र सहकारी ऐन नियमावली कार्यान्वयनमा सरकारले व्यवस्था गरेको भन्दै महानगरले शुक्रबार वानेश्वरमा धरना दिएको हो। सरकारले सहकारी ऐनलाई लागू नगरेको तथा राष्ट्र बैंकबाट पुनः कर्जाको व्यवस्था नगरेकाले सहकारीहरू धराशायी हुन पुगेको उनीहरूको भनाइ छ। महासंघले चरणबद्ध घोषणा गरेको आन्दोलनको क्रममा उनीहरूले शुक्रबार बिहान 9:30 देखि 12 बजे भित्र सहकारी विभाग नयाँ वानेश्वर, काठमाडौँ र सबै प्रदेश सहकारी महाशाखामा धरना दिएका हुन्। एउटा आज बचतकर्ताहरू आफ्नो बचत फिर्ता नपाएर एउटा समस्यामा बनेका छन्। तिनको बचतको सुरक्षा हुनुपर्छ, त्यसको फिर्ता हुनुपर्छ भन्ने कुरा छ। दोस्रो कुरा, हामी अहिले
हाम्रो ऐन बनेको आज 6 वर्ष बितिसक्यो, तर ऐनमा जुन सहकारीको पक्षमा रहेका तपाईँको चाहिँ कर्जा सूचना केन्द्रदेखि लिएर तपाईँको चाहिँ जो कर्जा सूचना केन्द्र, त्यस पछाडि गएर अरू यस्ता महत्त्वपूर्ण जो मागहरू छन्, ऐनमा व्यवस्थाहरू छन्, त्यो चाहिँ आज कार्यान्वयन गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि यसको मुख्यत ऐन कार्यान्वयन गर्नु पर्यो। नेपालभरि 31,000 सहकारी र 35 लाख सदस्यहरू भए तापनि सरकारले समस्या समाधानका लागि ध्यान नदिएको उनीहरूको गुनासो छ। नयाँ शैक्षिक सत्र सुरु भए लगत्तै काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयलाई लक्षित गरी बुक फ्री फ्राइडे कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस दिन विद्यार्थीहरूलाई नियमित समयमै विद्यालय जान्छन् तर किताब बोक्दैनन्। अन्य अतिरिक्त क्रियाकलाप गरेर व्यावहारिक ज्ञान लिएर घर फर्किन्छन्। काठमाडौँ महानगरपालिकाले यस शैक्षिक सत्र 2080-81 को सुरुवातसँगै सामुदायिक विद्यालयलाई लक्षित गरेर बुक फ्री फ्राइडे कार्यक्रम सुरु गरिरहेको छ। महानगरभित्रका 89 विद्यालयमा सुरु गरिएको यो कार्यक्रम कक्षा 1 देखि 12 सम्मका विद्यार्थीका लागि सञ्चालित छ। किताबी रटानबाट वाक्क दिक्क बनेका विद्यार्थीहरू विभिन्न व्यावहारिक तथा व्यावसायिक सिप सिक्न पाउँदा दङ्ग छन्। व्यवस्थापन हामी गरेर उनीहरूलाई सिकाउने प्रयास गर्दैछौँ, जहाँ कि हामीलाई क्लासको पनि अभाव छ हुन चाहिँ, तैपनि हामीले यतापट्टि ब्युटिसियन यतापट्टि इलेक्ट्रिसियन हामीले सिकाइरहेछौँ। सहजीकरण हुँदै पनि छ, सरहरूले गर्नु पनि भएको छ। राम्रो छ, बच्चाहरूलाई प्राविधिक शिक्षा दिनुपर्छ भन्ने हिसाबले अहिले 9 क्लासको बच्चाहरूले 90 घन्टाको तालिम लिइरहनु भएको छ। त्यही क्रममा हामीले सुरुमा परिचय, त्यसपछि परिचयपछि टुल्सहरूको बारेमा इन्ट्रोडक्सन र अनि त्यसपछि सामानको बारेमा परिचय सँगसँगै उनीहरूले प्र्याक्टिकल सामान्य रूपमा अहिले सामान्य प्र्याक्टिकल सिकाउँदै माथि र माथि हामी बढ्दैछौँ। एकदमै मलाई खुसी लाग्छ, किनभने जुन ट्यालेन्ट स्टुडेन्टहरू हुँदैनन् भने तिनीहरूलाई एकदमै अपर्च्युनिटी छ। सबजना पढाइमा त्यो मात्रै भएर हुँदैन, यसमा पनि अलि ध्यान दिनु पर्यो। यसमा सिकेर हामी आफ्नो जीवनयापन गर्न सक्छौँ। यहाँ विभिन्न खुसी लागिरहेछ कि यस्तो यस्तो अफरहरू आएमा धेरै खुसी छु। गुप्ता, मेरो नाम गुड्डी गुप्ता हो, म कक्षा 9 मा पढ्छु होइन, सेक्सन डीमा। यो ब्युटिसियनको ट्रेनिङ चाहिँ राम्रो भइरहेछ होइन, राम्रो तरिकाले सिकाउँदै हुनुहुन्छ होइन। हामीले सिकेर पछि गएर केही गऱ्यो भने त्यो पनि राम्रो होइन। र अहिले चाहिँ यो ट्रेनिङ चाहिँ धेरै राम्रो भइरहेछ, के नयाँ नयाँ कुरा सिक्न पाइरहेछ। थ्रेडिङ गर्न, कपाल कसरी हेयर टु हेयर पार्टिसिपेट गर्ने, कसरी मसाज गर्ने, कसरी त्यो स्याम्पू कन्डिसनर कसरी अप्लाई गरेर कसरी कस्टमरलाई राम्रो बनाउने, यसरी राम्रो कुरा सिकाइदिँदै हुनुहुन्छ। धेरै नै राम्रो भइरहेको छ, एकदम इफेक्टिभ पनि छ। हामीले धेरै नयाँ कुराहरू सिक्न पाइरहेको छौँ। यसबाट हामीले धेरै नै कुरा सिकेको छौँ, जस्तै मोटिभेसन पाइरहेको छौँ हामीले राम्रोसँग। हामीले यहाँबाट आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा सिकिरहेको छौँ, अरूको भर पर्नु हुँदैन। यस्तै धेरै कुराहरू सिकिरहेको छौँ हामीले। विद्यार्थीहरू जस्तै यता शिक्षक तथा प्रशिक्षक पनि यो सिकाइ क्रियाकलाप प्रभावकारी भएको र आफ्नो क्षमता प्रदर्शन गर्न पाएको बताउने गरेका छन्। नेपालको सन्दर्भमा यो नौलो सिकाइ क्रियाकलाप साबित भएको वानेश्वर स्थित रत्न राज्य लक्ष्मी विद्यालयका प्रमुख रामाशिष यादवले बताए। यो स्किल भनेको आफै एउटा महान हो। सर्टिफिकेट लिएर पढेर बिए एमए पास गरेर चाहिँ जागिरको लागि बाहिरी भौतार्ने जुन सिस्टम हो, जुन परिपाटी हो, त्यो परिपाटीलाई अन्त गर्नको लागि मान्छेले स्किल भयो भने उसले भोको मर्दैन, केही न केही गर्न सकिन्छ। नेपालमा यस्तो किसिमको अवसरहरू पर्याप्त मात्रामा छ, ती अवसरहरूले चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस कारणले गर्दा महानगरपालिकाले मेयर साहबले जुन ढिलै भए पनि जुन स्किल बेस्ड एजुकेसन जुन खोल्नु भएको छ, त्यो बहुत राम्रो, यति उत्तम र विद्यार्थीहरू पनि यति नै आकर्षित लाभान्वित देखिन्छ। यता महानगरले पुस्तकविहीन शुक्रबारका कार्यक्रमले विद्यार्थीहरूमा व्यावहारिक र जीवन उपयोगी सिप प्राप्त गर्न सक्ने बताएको छ। यसको प्रभावकारितासँगै महानगरभित्रका सबै निजी विद्यालयमा यो सिकाइ कार्यक्रम लागू गर्ने तयारी गरिरहेको काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धर बताउँछन्। प्रवक्ता मानन्धरका अनुसार विद्यालय तह पूरा गर्दा कम्तीमा एउटा प्राविधिक क्षेत्रमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्नु तालिमको मुख्य उद्देश्य रहेको बताएका छन्। शिक्षामा सिप भन्ने अहिले
हामी उखान सहितको लागेर अहिले काठमाडौँ महानगरपालिका प्रत्येक विद्यालयहरूमा जहाँ 8 देखि 10 क्लासका बच्चाहरूलाई अहिले हरेकले आफूले रोजे अनुसारको केही सिप ज्ञान लियोस् भन्ने खालको अहिले चलिरहेको अवस्था छ। त्यसमध्येमा अब अहिले गर्नै पर्ने सिक्नै पर्ने महिलाहरूको लागि अहिले सिलाइ बुनाइ साथसाथै चाहिँ ब्युटिफिकेसनको लागि चाहिँ यो ब्युटी पार्लरको विषयमा र यो सँगै लगेर पुरुषहरूको लागि चाहिँ यो प्लम्बिङका कामहरू, सिकर्मीका कामहरू, डकर्मीका कामहरू र दुवैजनालाई यदि चाहिँ त्योबाट पनि अर्को फरक ढङ्ग चाहन्छ भने कुकिङका कुराहरू, त्यसपछि आर्टका कुराहरू, यसरी चाहिँ रोजे अनुसारको 10 विधामा अहिले चाहिँ महानगरपालिकाले सामुदायिक विद्यालयहरूमा यो गुड फ्राइडे अन्तर्गत रहेर फ्राइडेको दिनमा चाहिँ सिपलाई बढी चाहिँ ध्यान दिएको छ। फ्राइडे त यति रमाइलो भइरहेछ कि विद्यार्थीहरू यति चर्चित भइरहेछ कि आज हामी नयाँ चिज सिक्दैछौँ भनेर गइरहेको अवस्था छ र जसले गर्दाखेरि अब समुदायमा रहेकाहरू पनि अब सामुदायिक विद्यालयतिर केन्द्रित भइसकेको अवस्था छ। अबको विद्यार्थी समुदाय मैत्री विद्यार्थीहरू चाहिँ उत्पादन हुने छ भन्ने कुरा हामीलाई एकदम चाहिँ महसुस भएको अवस्था छ। त्यसकारणले गर्दाखेरि यो प्रोग्राम त हरेक घर घरमा चाहिँ सामुदायिक विद्यालय रोज्ने प्रोग्राम भएको अवस्था चाहिँ हामीले मानेका छौँ। यस तालिम सञ्चालन गर्न चालु आर्थिक वर्ष 2079-80 को स्वीकृत वार्षिक कार्यक्रममा बजेटको व्यवस्था गरिएको छ। महानगर क्षेत्रभित्र 59 मावि र 30 प्राथमिक छन्। 90 घण्टे तालिमका लागि कृषि तथा शहरी खेती, सौन्दर्य कला र कपाल शैली, काष्ठकला तथा पाक शिक्षा लगायत 10 वटा क्षेत्र निर्धारण गरिएका छन्। फेसन डिजाइन र कपडा निर्माण, घरमा तार र बिजुली जडान, विपद पूर्व तयारीका लागि भवन निर्माणको रैथाने कला, मोबाइल र विद्युतीय सामान, पाइप जडान तथा मर्मत, कला र मूर्तिकला विधालाई पाठ्यक्रममा समावेश गरिएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। आईसीसी विश्वकप लिग 2 खेलेका सबै खेलाडीलाई नगद सहित सम्मान गर्ने भएको छ। सन् 2019 देखि 2023 को मार्चमा सकिएको लिग साइकलमा नेपाल शीर्ष 3 मा रहँदै विश्वकप ग्लोबल क्वालिफायरका लागि छनौट भइसकेको छ। यसबीचमा नेपालबाट लिग 2 मा 32 जना खेलाडीले प्लेइङ सेटमा स्थान बनाएका छन्। नेपाली खेलाडी सहभागी भएर जितेको खेलमा रहेका खेलाडीहरूलाई क्यानले गर्ने सम्मान अनुसार नगद पुरस्कार पाउने भएका हुन्। यसरी सम्मान पाउने खेलाडीहरू 28 जना रहेका छन्। अफिसियलहरूलाई पनि एकमुष्ट नगद सहित पुरस्कृत गरिने पनि जनाइएको छ। नेपालले सन् 2020 को फेब्रुअरी 5 मा ओमानसँग कृतिपुर मैदानमा खेल्दै लिग 2 को सुरुवात गरेको थियो। पहिलो खेलमा ओमानसँग पराजित भएको नेपालले कृतिपुर मैदानमा भएको आफ्नो दोस्रो खेलमा भने अमेरिकामाथि जित दर्ता गरेको थियो। क्यानले सबै खेलाडीलाई जितेका खेलको जनाहे 20,000 का दरले पुरस्कार रकम प्रदान गर्ने निर्णय गरेको जनाइएको छ। नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव दुर्गा राज पाठकले आईसीसी लिग 2 मा सबै खेलाडीको उत्कृष्ट प्रदर्शनका लागि एक दिवसीय वरीयता कायम राख्दै ग्लोबल छनौटमा स्थान बनाएकाले नगद सहित सम्मान गर्ने जानकारी दिए। उनले नेपालले खेलेका 36 मध्ये 19 खेलमा जित र 1 खेल बराबरी भए पनि 20 खेलमा जित हार पारेको मानेरै खेलाडीलाई नगद पुरस्कार प्रदान गर्ने बताए। सर्वाधिक पुरस्कार पाउने खेलाडीले झण्डै 4 लाख पाउने र कम पाउने खेलाडीले 20,000 पाउने बताए। नेपाली टिम भने ग्लोबल छनौटका लागि जिम्बाब्वे जानु अघि अहिले दक्षिण अफ्रिकामा अभ्यासका लागि व्यस्त छन्। त्यहाँको अभ्यासपछि नेपाली टोली उतैबाट जिम्बाब्वे जानेछ। विश्वकपको ग्लोबल क्वालिफायरमा नेपालले जिम्बाब्वे, अमेरिका, वेस्ट इन्डिज र नेदरल्यान्डसँग खेल्नेछ। चीनको होङझाओमा आयोजना हुने 19औं एसियाली खेलकुदको तयारी, सहभागिता र व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषदमा शुक्रबार सचिवालय स्थापना गरिएको छ। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको तालिम तथा प्रशिक्षण विभागमा चीनमा आयोजना हुने 19औं एसियाली खेलकुदको सचिवालय स्थापना गरिएको हो। सचिवालयको उद्घाटनपछि युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले एसियन गेम्समा खेलाडीलाई परिणाममुखी बनाउने लक्ष्यका साथ काम गर्न निर्देशन दिए। नतिजा निकाल्न एकजुट भएर काम गर्ने भन्दै मन्त्री लिम्बुले स्वार्थभन्दा माथि उठेर काम गर्न र खेलाडीलाई ढुक्क भएर खेल्ने वातावरण प्रबन्ध गर्न आग्रह गरे।
कतिपय कुरा चाहिँ चित्त नबुझ्दै पनि समन्वय गर्दै जाँदाखेरि चाहिँ ठिक ठाउँमा पुगिन्छ क्या। त्यसकारण यो विषयलाई पनि अलिक चाहिँ सानातिना मतभेदहरू सानातिना हाम्रा स्वार्थहरू पनि हुन्छन्, त्योभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो सबैलाई अनुरोध पनि छ। र जस्तो मन्त्रालयको तर्फबाट गरिने कामहरूको बारेमा पनि कहीँ छुटिरहेको छ भने तपाईँहरूले औँलै दिनुहोस् कि मन्त्रालयको तर्फबाट चाहिँ त्यसलाई तदारतका साथ चाहिँ प्रक्रिया अगाडि बढाउने कुरामा चाहिँ मैले काम गर्छु मैले भनेकै छ। र समन्वय गर्ने कुरामा चाहिँ सबैजना मिलेर काम गरौँ र हामी चाहिँ नतिजा निस्किने गरी काम गरौँ र त्यसको लागि त्यो तयारी आज सचिवालय चाहिँ तयारी पनि यसैको लागि हो भन्ने मलाई लाग्छ। यस्तै सदस्य सचिव घिसिङले एसियन गेम्सको तयारीलाई चुस्त बनाउन सचिवालय स्थापना गरिएको र सहभागितालाई सरकारले प्राथमिकतामा राखेको बताए। सदस्य सचिव घिसिङले साउन 1 देखि भदौ 1 सम्म खेलाडीको क्लोज क्याम्प राख्ने जानकारी दिए। एउटा नियमित तालिमहरू र छनौटहरूलाई अब विशेष तालिमतिर लैजाँदैछौँ र परिषदको निर्णयअनुसार हामी श्रावण 1 देखि भदौ 31सम्म 60 दिनको चाहिँ क्लोज क्याम्प पनि राख्ने गरी तयारीमा हामी जुटिराखेका छौँ। र यही सन्दर्भमा यो एउटा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि जानकारी गराउँ र सिङ्गो खेलकुदको एउटा माहौललाई र 1900को तयारीको एउटा चापलाई अझ चाहिँ एउटा त्यसलाई घनीभूत बनाऊँ भन्ने उद्देश्यले पनि आज हामीले मान्यमन्त्रीको समय लिएर यो सचिवालय उद्घाटन कार्यक्रम गरिराखेका छौँ। एसियन गेम्समा नेपालले 29 खेलमा सहभागिता जनाउनेछ। शहीदी स्मारक ए डिभिजन लिगमा 23औं चरणका खेल सकिदासम्म उपाधि जित्ने निश्चितता र रेलिगेसन पर्ने टुङ्गो छैन। लिग अन्त्यको संघारमा आइपुगेको अवस्थामा 3 चरणका खेल मात्र बाँकी छन्। 23औं चरणसम्म लिग सकिए पनि 3 चरणका खेल बाँकी रहँदा कुनै पनि टोलीको उपाधि र रेलिगेसन टार्ने सम्भावना यकिन छैन। बाँकी 3 चरणमा कसले कसको विरुद्ध खेल्ने हो त्यो निश्चित भए पनि त्यसबारे अन्तिम निर्णय हुन बाँकी छ, जसले गर्दा लिग रोमाञ्चक बनिरहेको छ र लिग समीकरण प्रतिस्पर्धात्मक बन्दै गएको छ। शहीद स्मारक ए डिभिजन लिगमा यसै सिजन बढुवा भएको चर्च बोइजले स्टार खेलाडीहरूलाई समेट्दै लिग आरम्भ गरेसँगै 23औं चरणमा शीर्ष स्थान लिन सफल भएको छ। 41 अङ्क बटुल्दै शीर्षता कायम गरेको चर्च बोइजले 11 खेलमा जित निकाल्दा 8 खेलमा बराबरी र 4 खेल गुमाउन पुगेको छ। चर्च बोइजलाई साबिक विजेता मछिन्द्रले पछ्याइरहेको छ। 2 अङ्कले मात्र पछि रहेको मछिन्द्रले 23औं चरणसम्म आइपुग्दा 10 खेलमा स्पष्ट जित निकाल्दा 9 खेलमा बराबरी र 4 खेलमा नतिजा सुम्पिएको छ। यस्तै दोस्रो स्थानको मछिन्द्र भन्दा 2 अङ्कले पछि तेस्रो स्थानमा रहेको जावला खेलले भने जारी लिगमा अपेक्षा भन्दा धेरै राम्रो प्रदर्शन गरिसक्यो। बलियो टोली विरुद्ध सुखद नतिजा निकाल्दा तालिकाको पुछारतिर अड्किएका टोलीसँग जावला खेलको बिर्सन लायक प्रदर्शन रह्यो। जावला खेलले 10 खेलमा जित निकाल्दा 7 खेलमा बराबरी र 6 खेलमा नतिजा गुमाएको छ। यस्तै विभागीय टोली नेपाल पुलिस क्लबको पहिलो खेलमा खराब प्रदर्शन रहे पनि अन्त्यतिर सुधारिएको थियो। गत सिजन पनि पुलिसको प्रदर्शन राम्रो थिएन। धेरैको अनुमान थियो यसपल्ट पनि पुलिस रेलिगेसनबाट बच्न सङ्घर्षरत हुनेछ। यसै क्रममा पुलिस तेस्रो चरणमा आइपुग्दा सबैभन्दा खराब खेल्ने टिम रह्यो, तर अहिले भने पुलिसलाई रेलिगेसन डर कम भएको छ। पुलिस पछिल्ला 4मा स्पष्ट जित निकाल्दै चौथो स्थानमा उक्लिन सफल भएको छ। पुलिसले 23 खेलबाट 10 खेलमा जित निकाल्दा 4 खेलमा बराबरी र 9 खेलबाट अङ्क गुमाएको छ। यस्तै शहीद स्मारक ए डिभिजन लिगको सर्वाधिक सफल टोली मनाङले पछिल्ला 5 खेलमध्ये 3 खेलमा बराबरी र 2 खेलमा जित निकाल्दै स्थान सुधार गरे पनि खेलमा भने अपेक्षा अनुसार प्रदर्शन गर्न सकेको छैन। अर्को विभागीय टोली त्रिभुवन आर्मीको पनि 23औं चरणसम्म आइपुग्दा सन्तुलित खेल भएन। केही अनुभवी खेलाडी विदेश पलायन भएसँगै कमजोर देखिएको आर्मीले छैठौं स्थानमा अटाएको छ। आर्मीले 23 खेलबाट 7 जित निकाल्दा 10 खेल बराबरी र 6 खेलमा नतिजा विपक्षी टोलीलाई सुम्पिएको छ। आर्मीको 30 अङ्क हुँदा शीर्ष स्थानको चर्च बोइज भन्दा 11 अङ्कले पछि छ र आर्मीको उपाधि अपेक्षा समाप्त भइसकेको छ। अर्को टोली हिमालयन शेर्पाको पनि प्रदर्शन पहिलो लेगमा जस्तै दोस्रो लेगमा भएन। बलियो टोलीसँग सुखद नतिजा निकाले पनि आफूभन्दा तल रहेका टोलीसँग खुलेर खेल्न सकेन। हिमालयन शेर्पाले 23 खेल सक्दा 7 खेलमा स्पष्ट अङ्क बटुल्दा 9 खेलमा बराबरी र 7 खेल गुमाएको छ। उता सातो बाटो एउटै चरणमा मात्र शीर्षमा टिक्यो, तर जावला खेलसँग 2-1ले पराजित भएपछि तेस्रो स्थानमा झरेको थियो। त्यसपछिको डाउनफल भएको सातो बाटोको प्रदर्शन राम्रो हुन सकेन। पछिल्ला 5 खेलमा सातो बाटोले लगातार 4 खेलमा नतिजा गुमाउँदा शीर्ष स्थानको होड कमजोर बन्यो। सातो बाटो 29 अङ्कका साथ 8औं स्थानमा रहँदा जारी लिगमा 8 खेलमा जित, 5 खेलमा बराबरी र 10 खेल गुमाउन पुगेको छ।
समान 29 अङ्क रहेको न्यु रोड टिम पनि 23औं चरणसम्म आइपुग्दा सन्तुलित प्रदर्शन गर्न सकेको छैन। पछिल्ला 5 खेलमा 2 जित, 2 बराबरी र 1 खेल गुमाएको न्यु रोड टिमको रेलिगेसन भए बाँकी नै छ। पुछारको खुमलटारले 24 अङ्क जोडेको छ। 3 खेल मध्ये सबैमा सुखद नतिजा निकाल्ने खुमलटारको समीकरणबाट बदलिनेछ र छैठौं स्थान देखिएको टोलीलाई उत्तिकै डर रहनेछ। यस्तै अर्को विभागीय टोली एपीएफले सुरुवात राम्रो गरे पनि पछिल्ला 5 खेल मध्ये 2 जितले राहत मिल्यो। यद्यपि एपीएफ रेलिगेसनबाट बच्ने निश्चित छैन। खराब लयलाई अनुभवी प्रशिक्षक मेघराज केसीले तोड्न सकेका छैनन्। यता 3 स्टारको साख कमजोर बन्दै गएको छ। पछिल्ला 5 खेल मध्ये 3 स्टारले 4 खेलमा नतिजा सुम्पिँदा 1 खेलमा बराबरी खेलेको छ। 3 स्टार 27 अङ्कका साथ तालिकाको 11औं स्थानमा छ। अर्को टोली सङ्कटलाई पनि यो सिजन रेलिगेसन बच्ने सोचभन्दा माथि उठ्नका लागि मौका नै मिलेन। 12औं स्थानमा रहँदा सङ्कटा रेलिगेसन भन्दा 1 स्थान माथि मात्र छ। 6 खेलमा मात्र स्पष्ट जित निकालेको सङ्कटाले 9 खेलमा बराबरी खेल्दा 8 खेलमा नतिजा सुम्पिएको छ। पुछारमा रहेका फ्रेन्ड्स र खुमलटार भने रेलिगेसन बच्नका लागि सङ्घर्ष गर्नुपर्ने भएको छ। सेनेगलमा विपक्षी नेतालाई अदालतले सजाय सुनाएपछि भएका झडपमा 9 जनाको ज्यान गएको छ। अदालतले राष्ट्रपति म्याकी सालका प्रतिद्वन्दी उस्माने सुनाकोलाई बिहिबार 2 वर्षको जेल सजाय सुनाएपछि देशका विभिन्न भागमा भएका झडपमा 9 जनाको ज्यान गएको त्यहाँको गृह मन्त्रीले बताएका छन्। अदालतको पछिल्लो निर्णयबाट सुनाकोलाई आउँदो राष्ट्रपतीय चुनावमा प्रतिस्पर्धा गर्न प्रतिबन्ध लाग्ने सम्भावना छ। बिहिबार अदालतको फैसला सार्वजनिक हुने बित्तिकै सुनाकोका समर्थक र प्रहरीबीच झडप भएको थियो। यो घटनाले सेनेगललाई गहिरो रूपमा विभाजित गरेको, घातक हिंसा फैलाएको तथा स्थिर देशको छविलाई ध्वस्त पारेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइडमा।